नमस्कार यो हो समाचार मा स्वागत छ म दीपेश किमिरे म मेनुका श्रेष्ठ सुरुमा इलेसमाका प्रमुख समाचार आन्तरिक किचलोका कारण राष्ट्रिय मुद्दामा दलहरू मौन नेतामाथि कारबाहीको चर्चाले एमालेमा निराशा निर्वाचनमा गठबन्धन इमानदार बन्न नसकेको कंग्रेसको स्वीकारोक्ति कार्यकाल अन्तिम चरणमा पुग्दा समेत प्रदेश एकको सरकारले राख्न सकेन आफ्नै नाम नामकरणमा सहजीकरण गर्ने एमालेले बनायो समिति गठबन्धनमा भने विवाद कायम यस वर्ष औसतभन्दा धेरै वर्षा हुने मौसमविदको प्रक्षेपण तत्काल तयारी थाल्न सरकारको ध्यान आकर्षण सरकारवाला निकायलाई भने छैन चासो 2035 पछि कार्बन उत्सर्जन गर्ने सवारी बिक्रीमा प्रतिबन्ध लगाउने ईयूको निर्णय ठुला कार निर्माता कम्पनीले गरे प्रस्तावको स्वागत र विश्वकप लिग टू क्रिकेटमा आज नेपालले ओमानको सामना गर्ने दुवै टोली सुखद सुरुवातको खोजीमा दोस्रो खेल अमेरिका विरुद्ध जुन 11 हुने अब समाचार विस्तारमा स्थानीय तहको मत परिणामले थलिएको एमाले आगामी संसदीय निर्वाचनका बारेमा गृह कार्य चलाइरहेको छ तर पार्टीभित्रको अन्तर्द्वन्द भने थप गजल्टिने देखिएको छ घनश्याम भूषाल सहितका 10 भाइमाथि ओलीले लिएको नीति त झनै खतरनाक देखिएको छ एक रिपोर्ट एमाले विभाजनताका नै 10 बुते सहमतिका पक्षधर 10 भाइको चर्चा निकै थियो पहिले माधव कुमार नेपालको पक्षमा सक्रिय रहेका ओलीसँग सकिँदैन भनेर फरक पार्टी बनाउन उक्साएका र अन्तिममा माधव नेपालको साथ छोड्दै ओलीतिर हानिएपछि 10 भाइ चर्चा र आलोचनाको पात्र बनेका थिए जेसुकै होस् एमाले भित्र विद्रोही भएर बस्ने उनीहरूको अडान आजका दिनसम्म यथावत छ त्यसमध्येका एक कट्टर विरोधी डाक्टर भीम रावललाई अध्यक्ष ओलीले मङ्सिरमा सम्पन्न 10 महाधिवेशनमै तह लगाएर कर्नरमा पुर्याएका छन् तर स्थानीय तहको मतपरिणामले एमाले दोस्रो हुन बाध्य बनेपछि 10 भाइ पुनः ओलीको चेपुवामा पर्न थालेका छन् पार्टीले प्राप्त गरेको परिणामलाई लिएर 10 भाइ मध्येका नेताहरूले ओलीमा सुधारको आवश्यकता औँल्याएपछि एमालेमा भूकम्प गएको छ र यसको प्राकम्पले सबैभन्दा पहिला नेता घनश्याम भूषाललाई हल्ला आएको छ सार्वजनिक रूपमा ओलीको विरोध गरेको भन्दै पार्टीले कारवाही गर्ने तयारी गरेपछि 10 भाइ मध्येका अन्य नेताहरू समेत ओलीप्रति असन्तुष्ट देखिएका छन् हामीलाई हेर्ने दृष्टिकोण अलिकति अलग छ अध्यक्षको हिजो हामी नेकपा कालमा जुन अन्तर्विरोधमा थियौँ नि त्यो अन्तर्विरोधको कारणले होला अध्यक्षको त्यो धारणा बनेको किनभने कतिपय इस्युमा उहाँलाई हामीले सहयोग गरेनौँ आलोचना होइन यो त उहाँमाथि गम्भीर प्रश्न नै हो नि होइन उहाँ पार्टी अध्यक्ष हो उहाँ प्रधानमन्त्री हो उहाँले त्यो एकता जोगाउनु पर्थ्यो भन्ने त मैले त्यो बेलादेखि नै भनिरहेको छु नि माधव नेपालले फरक पार्टी बनाएपछि पनि हिमालयमा अध्यक्ष ओलीको निषेधको राजनीति सकिएको छैन ओली विरुद्ध फरक मत राख्ने नेताहरूले समेत पार्टीमा हप्की खाइरहेका छन् अहिले कारबाहीको डन्डा नै चलाउने तयारी चलेपछि विवाद पुनः सतहमा आएको हो तर यसको सुरक्षित अवतरण हुने वा दुर्घटनातर्फ जाने पूर्वानुमान गर्न कठिन बन्दै गएको छ तथापि नेताहरूको अभिव्यक्ति सुन्दा दुर्घटनाकै सङ्केत देखिएको छ पार्टीभित्र सबै सत्य असत्य अथवा गुनासाहरू राख्ने व्यक्तिहरूलाई समावेशी गर्न नसकेको उहाँहरूले उठाएका कुराहरूलाई वास्ता नगरिएको कुरोका कारण अलिकति फुट जस्तो अथवा भिन्न विचार व्यक्त भइराखेको देखिन्छ एमाले भित्रको विभाजित मानसिकताले स्थानीय तहको चुनावी धक्का संसदीय निर्वाचनसम्मै पुग्ने देखिएको छ 5 दलीय गठबन्धनलाई भत्काउन अनेक प्रयास गरिए पनि सम्भव नदेखिएपछि एमाले यसै जोखिममा छ यसै पनि नेताहरूले बिगारेको र कार्यकर्ताले थामेको पार्टी झनै 10 भाइमाथि ओलीले लिएको नीतिले एमाले खाल्डोमै पर्ने त होइन भन्ने चिन्ता बढेको छ यो हो टेलिभिजनका लागि सन्तोष विके थापा काठमाडौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले पार्टीभित्र फरक फरक धारणा रहेकाले स्थानीय तह निर्वाचनमा गठबन्धन प्रभावकारी हुन नसकेको बताउनु भएको छ आज काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै केन्द्रीय सदस्य पौडेलले स्थानीय तह निर्वाचनमा गठबन्धनको सम्बन्धमा पार्टीभित्रै फरक फरक धारणा रहेकाले गठबन्धन प्रभावकारी हुन नसकेको बताउनु भएको हो
उहाँले पार्टीभित्रकै सम्पूर्ण शक्ति पार्टीलाई जिताउनका लागि नलागेको पनि आरोप लगाउनुभयो। उहाँले गठबन्धनको कारणले कङ्ग्रेसको परिणामलाई घटाएको र घाटा भएको निष्कर्ष पार्टीको नरहेको स्पष्ट पार्नुभयो। पुथल बनाएको छ, यो चाहिँ पार्टीलाई घाटा भएको छ भन्ने निष्कर्ष हाम्रो छैन। गठबन्धन पनि प्रभावकारी हुन सकेन, त्योभन्दा बढी चाहिँ हाम्रो काङ्ग्रेस पार्टीको सम्पूर्ण शक्ति नेपाली कङ्ग्रेसलाई जिताउनका निम्ति हामीले खर्चिने स्थिति निर्माण गर्न सकेन। केन्द्रीय सदस्य पौडेलले महानगरपालिका र उपमहानगरपालिकाको हकमा केन्द्रीय तहबाटै गठबन्धन गर्ने निर्णय गर्नुले परिणाम दिन नसकेको पनि बताउनुभयो। अब बाँकी समाचार। नेकपा एमाले प्रदेश एकको नामकरण सहजीकरण गर्नका लागि एक समिति गठन गरिएको छ। पार्टीको प्रदेश संसदीय दलको आज बसेको बैठकले पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री हितमत कुमार कार्कीको संयोजकत्वमा प्रदेश नामकरण समिति गठन गरिएको हो। एमाले संसदीय दलका प्रमुख सचेतक बुद्धि कुमार राज भण्डारीले बैठकले प्रदेशको नामकरणको सहजीकरणका लागि कार्कीको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको जानकारी दिनुभयो। समितिको सदस्यहरूमा पूर्व सामाजिक विकास मन्त्री दोय जीवन घिमिरे र उषा कला राई, पूर्व उद्योग पर्यटन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुशी ऐत र प्रदेश सांसद अर्जुन राई रहनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्ने अधिकांश सांसदहरूले काठमाडौँ उपत्यकामा देखिएको फोहोरको सङ्कटबारे चर्को विरोध गरेका छन्। सांसद कृष्ण बहादुर राईले काठमाडौँको फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी सत्तारूढ गठबन्धनको भएको बताउनुभयो। उहाँले फोहोर मैला व्यवस्थापनको काममा जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न गठबन्धनका शीर्ष नेताहरूको ध्यान आकर्षण गराउनुभयो। उहाँले फोहोरको व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाका प्रमुखलाई उपप्रमुखको साथ हुने उल्लेख गर्दै महानगर प्रमुखलाई संयमताका साथ अघि बढ्न आग्रह गर्नुभयो। को कामलाई चाहिँ व्यवस्थापन गर्नका लागि तपाईँहरूले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न सक्नुपर्छ भन्ने कुरालाई म ध्यान आकर्षण गराउन चाहन्छु र म अहिले भर्खरै निर्वाचित भएर आएको बालेन शाहलाई म भन्न चाहन्छु, हिजो विद्यासुन्दर साक्यलाई चाहिँ असहयोग गरेको उपप्रमुख जस्तै आज उपप्रमुखको रूपमा विजय हासिल गर्नुभएको सुनिता डङ्गोलले तपाईँलाई असहयोग गर्ने छैन। त्यसै गरी प्रतिनिधि सभा सदस्य हृदेश त्रिपाठीले सरकारले बजेटमा कृषिलाई प्राथमिकता दिएको भए पनि मलको हाहाकार भएको बताउनुभयो। उहाँले छिमेकी देश भारतबाट किसानहरूले मल ल्याए पनि नेपाल प्रहरीले दुःख दिने गरेको उल्लेख गर्दै यसो गरेमा धानको उत्पादन घट्ने बताउनुभयो। समूहमध्ये बजेट आउँदा कृषिलाई बढी नै प्राथमिकतामा राखेको सुनियो, त त्यो निबन्ध रहेछ, प्रबन्ध भनेको अर्कै रहेछ। फेरि प्रबन्धमा मल लगायतका विषयमा जुन बजेट विनियोजन भएको छ, अहिलेको अवस्था हेर्दाखेरि यसले लक्ष्यमा पुग्न सकिन्न भन्ने कुरा प्रमाणित भइसक्यो। सांसदहरूले बर्खा लागेसँगै सम्भावित विपदका घटना न्यूनीकरण गर्न पनि सरकारको विशेष ध्यान आकर्षण गराएका थिए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। बागमती प्रदेशका सांसदहरूले प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम अहिलेको आवश्यकता अनुसार नभएको गुनासो गरेका छन्। प्रदेश सांसदहरूले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा कुनै नयाँ योजना नरहेको भन्दै उत्साहित हुनुपर्ने अवस्था नरहेको बताएका हुन्। सत्तापक्ष बाहेकका प्रतिपक्ष र स्वतन्त्र सांसद भने आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पनि कुनै नयाँ कार्यक्रम र योजना आउन नसकेको बताउँछन्। भन्दा पनि त्योभन्दा अगाडि नै एउटा पूर्व तयारीको हिसाबले काम गर्नुपर्छ भन्ने ढङ्गले आवाजहरू उठायौँ, तर त्यो चाहिँ अहिले नीति तथा कार्यक्रम आइराख्दाखेरि पनि त्यसलाई चाहिँ अलिकति गहिराईमा पुगेर त्यसलाई सम्बोधन गर्न चाहिँ सकिएको पाइएको छैन। यता नेकपा एकीकृत समाजवादीले भने बागमती प्रदेशले ल्याएको नीति तथा कार्यक्रम विगतका सरकारहरूको तुलनामा राम्रो भएको
दाबी गर्नुभयो। सरकारले भर्खरै मात्रै आफ्नो नीति तथा कार्यक्रम चाहिँ पास गरेर अगाडि बढिसकेको छ। यो नीति तथा कार्यक्रम र अगाडिको वर्षहरूको तुलनामा अहिले गठबन्धनको सरकारले लिएर आएको नीति तथा कार्यक्रम चाहिँ म चाहिँ अगाडिको सरकारको तुलनामा चाहिँ चुस्त दुरुस्त देख्छु। बागमती प्रदेश सरकारले गत जेठ 16 गते आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सदनमा प्रस्तुत गरेको थियो। नीति तथा कार्यक्रममा एक विद्यालय, एक नर्स, छोरी बुहारीलाई छात्रवृत्ति, प्रदेश स्तरीय खेलकुद प्रतियोगिता, रङ्गशाला निर्माण योजना अघि बढाउने लगायतका कार्यक्रम अघि सारेको छ। नेपालमा हरेक वर्ष मनसुन जन्य विपदबाट अर्बौंको क्षति हुने गरेको छ। मौसमविदहरूले यस वर्ष पनि औसतभन्दा धेरै वर्षा हुने भन्दै सरकारको ध्यानाकर्षण गराउन थालेका छन्। सरकारले जोखिम न्यूनीकरणका लागि के गरिरहेको छ त? एक रिपोर्ट। हरेक वर्ष नेपालमा मनसुनको समयमा ठूलो मात्रामा जनधनको क्षति हुने गरेको छ। यस वर्ष पनि मनसुन सुरु हुनासाथ मौसमविदहरूले औसतभन्दा धेरै वर्षा हुने भन्दै सरकारको ध्यानाकर्षण गराउन थालेका छन्। जल तथा मौसम विज्ञान विभागले यसअघि नै यस वर्ष सरदरभन्दा बढी वर्षा हुन सक्ने पूर्वानुमान गरेको छ। यस वर्षको मनसुन जन्य विपदबाट देशभर 17 लाख मानिस प्रभावित हुन सक्ने विज्ञहरूको प्रक्षेपण छ। यस वर्ष नेपालमा साविकभन्दा एक हप्ता अघि नै पूर्वी भेगबाट मनसुन भित्रिएको छ, जसका कारण मौसम विज्ञ, सांसद, सरकारवाला निकायले सरकारको यसबारेमा पूर्व तयारीका लागि ध्यानाकर्षण गराइरहेका छन्। यस वर्ष प्रदेश एकको हिमाली भूभाग बाहेकका स्थान र काठमाडौँबाट पश्चिमका क्षेत्रमा अत्याधिक वर्षा हुने मौसमविदहरूको आकलन छ। त्यस्तै प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले यस वर्षको मनसुनमा विपद व्यवस्थापन र पूर्व तयारीको काममा अहिलेदेखि नै ध्यान पुर्याउन सरकारलाई आग्रह गरेका छन्। विभिन्न प्रकोपहरूबाट घरबारहरू जुन ठाउँबाट घरबारबाट बाहिर जानुपर्ने स्थिति पनि छ। कतिपय पहिरोले घरहरू पुरिएको अवस्थाहरू, त्यहाँ विस्थापित हुनुपर्ने अवस्थाहरू पनि छ। त्यसको तथ्याङ्कहरू र विगतको घटनाहरूलाई लिँदै आएर त्यो घटनाहरू फेरि नदोहोरोस् भन्नको लागि पनि सरकारले विशेष रूपबाट आफ्नो विशेष व्यवस्थाहरू बजेटबाट र विभिन्न कार्यक्रम र योजनाहरूबाट, किन यो तत्काल घटेको घटनालाई सम्बोधन गर्नुपर्ने विषयवस्तु हुन्छ, त्यसलाई बजेटले भोलि सम्बोधन गर्छ भनेर राख्नुपर्ने अवस्था पनि रहँदैन। यसलाई तत्कालीन रूपबाट पनि राष्ट्रिय बजेटबाट र योजना र कार्यक्रम प्रभावकारी ढङ्गबाट अगाडि बढाउनको लागि पनि विशेष बजेटको व्यवस्थाहरू गर्नुपर्ने हो। सरकारवालाहरूले प्राकृतिक प्रकोपबाट निम्तिने विपदहरूको व्यवस्थापनका लागि सरकारले अहिलेदेखि नै ध्यान पुर्याउनु पर्नेमा जोड दिन थालेका छन्। बाढी प्रभावित क्षेत्रमा भएको बसोबासलाई अन्यत्रै सारेर बेलैमा सतर्कता अपनाउनु पर्ने अवस्था छ। विपद व्यवस्थापन प्राधिकरण नै छ सरकारको मार्फतमा, गृहको मार्फतमा, त्यसो हुँदा चाहिँ तयारी गरेको होला भन्ने हो। किनभने विपद व्यवस्थापन प्राधिकरण अलग भइसकेपछि उसले सम्भावित विपद, खास गरी बाढी, डुबान, पहिरो लगायतका अहिलेको सिजनमा हुने विपदको तयारी गरेकै छ। अघि पछि कहिले आग लागेको हुन्छ, हुरी बतास हुन्छ, सिजन अनुसारको तयारी गरे हुन्छ। यसमा चाहिँ कस्तो भने तयारी आफ्नो ठाउँमा छ, खास गरी मनसुनबाट हुने क्षति अनुमानै गर्न सक्दैन। कमभन्दा कम क्षति हुने गरी तयारी र घटना घटिसक्यो भने त्यसलाई रेस्पोन्स गर्ने हुनुपर्छ। त्यसो त गाउँमा सडक बनाउन अत्याधिक रूपमा डोजरको प्रयोग गरेका कारण पहिरोको क्षति बढेको विज्ञहरूको प्रक्षेपण छ। विकास निर्माणको नाममा जथाभावी डोजर प्रयोग हुँदै आएको छ, तर न्यूनीकरणका लागि नजिकको सरकार ठानिएको स्थानीय सरकार पनि यस विषयमा घटना घटेपछि मात्रै तात्ने गरेको छ। मूल त के हो भने चेतना फैलाउने कुरा नै हो। हाम्रो कस्तो छ भने अहिले खास गरिकन यो बाढी पहिरोमा बढी क्षति किन भयो भन्दा तपाईँलाई सिम्पली भन्दा गाउँ गाउँमा जथाभावी डोजर हानेर हो। यो त हामी बुझ्छौँ नि, वातावरणीय प्रभावको मूल्याङ्कन छैन। अनि जता पनि डाँडा कोतारेको छ, जता पनि कर्साबाट बाटो लगेको छ, हिउँदमा कर्साबाट बाटो गनेको छ, बर्खा घर गएको छ। त्यस कारण यस्ता खालका विकास निर्माणका कामहरूमा पनि हामीले गम्भीरतापूर्वक छलफल गर्नुपर्छ। मलाई भन्नुहुन्छ टु दि पोइन्ट, पहिलो कुरो डोजरै विकासको अन्त्य गर्ने भनेको, जथाभावी डोजर खन्ने कुराको अन्त्य गर्ने। त्यसले बाटोमा धेरै असर गर्यो, त्यसले पैराहरू बढायो। दोस्रो, सरकारले सचेतना फैलाउने। तेर्सो, सरकारले बजेट पर्याप्त विनियोजन गर्ने। चौथो, सरकारले तत्कालभन्दा तत्काल रेस्पोन्स गर्नका लागि रेस्पोन्स टिमहरू गठन गर्ने, जसमा जलवायुविदहरूले यस वर्ष प्रदेश एकको हिमाली भूभाग र मध्य प्रदेशका केही भूभागमा बाहेक अन्य बाँकी भूभागमा सरदरभन्दा बढी वर्षा हुने भएकोले बेलैमा सजग हुनुपर्ने बताउन थालेका छन्।
हरेक जिल्लामा पूर्व सूचना प्रणालीको विकास गरी सुरक्षा निकायहरूलाई सजग गराएर राख्नुपर्ने अवस्थाको थालनी गर्न ढिलाइ गर्न नहुनेमा उनीहरूको जोड छ। लामो समयको प्रक्षेपण जुन तथा जल तथा मौसम विज्ञान विभागले र भारतको मौसम विभागले जुन गरेको छ र साउथ एसियाको चाहिँ मनसुन फोरमले जे प्रक्षेपण गरेको छ त्यो हेर्दाखेरि चाहिँ नेपालको पश्चिमी क्षेत्र खास काठमाडौँबाट पश्चिमी क्षेत्र र प्रदेश एकको हिमाली क्षेत्र बाहेक र प्रदेश दुईको केही भूभागमा अलिकता कम पर्ने र बाँकी भागमा मैले भने कर्णाली प्रदेशमा लुम्बिनी प्रदेशमा सुदूरपश्चिम प्रदेशमा यस वर्ष औसतभन्दा बढी पानी पर्ने बढी वर्षा हुने प्रक्षेपण गरिएको छ। अब यसमा तयारीको सन्दर्भमा हेर्ने हो भने चाहिँ हाम्रो स्थानीय सरकार छ र स्थानीय सरकारमा 753 स्थानीय सरकारमा स्थानीय आपतकालीन केन्द्रको व्यवस्था गर्ने भन्ने कुरा यिनले नै भनेको छ। वर्षेनी मनसुन जन्य घटनाबाट अर्बौको क्षति हुने गरेको भए पनि सरकारी संयन्त्र भने घटना घटिसकेपछि मात्रै राहतमा मात्र केन्द्रित हुने गरेको छ। घटना घट्नु पूर्व नै सचेतना र तयारीका कार्यक्रमहरू हुन सकेमा विपदजन्य जोखिमको न्यूनीकरणमा सहयोग पुग्ने थियो। यसतर्फ सम्बन्धित निकायको समयमै ध्यान जान जरुरी देखिन्छ। अब बाँकी समाचार। मनसुन सुरु भएसँगै काठमाडौँको सडकमा फोहोर मैला पौडी खेलिरहेका छन्। फोहोर व्यवस्थापन हुन नसक्दा कुरूप बनेको देशको राजधानी पानी परेपछि त झन् अस्त व्यस्त नै बनेको छ। एक रिपोर्ट। राजधानीमा फोहोरको समस्या नौलो होइन, पछिल्लो समय दैनिक जसो फोहोर व्यवस्थापन गर्न सरकारी निकाय सिस्टोल थाइरहेका छन्, तर पनि स्थानीयको अवरोधका कारण फोहोर भने उठ्न सकेको छैन। सिस्टोलमा स्थानीयको अवरोध जारी नै छ। सरकार र स्थानीय जनप्रतिनिधिहरू बीच फोहोर उठानो भएको सम्झौता स्थानीयले नमानेपछि प्रहरी परिचालन गरेको भन्दै स्थानीयहरू थप आक्रोशित छन्, जसका कारणले गर्दा अब फोहोर कहिले उठ्छ भन्ने अस्थिरता छाएको छ। यसबाट के बुझ्न सकिन्छ भने काठमाडौँको फोहोर व्यवस्थापनमा चुनौती त छनै, यो एउटा राष्ट्रिय समस्याको रूपमा पनि सिर्जना भएको छ। फोहोर नउठ्दा दुई सातादेखि कतिपय काठमाडौँवासीले आफ्नै घरभित्र फोहोर डङ्गुर बनाएर राखेका छन्। त्यो समस्यालाई काठमाडौँवासीले भोगिरहेका छन् नै, तर कतिपय फोहोर सार्वजनिक स्थानमा फालिदिँदा हिँडडुल गर्न बटुवाहरूका लागि पनि काठमाडौँ अब कष्टकर बन्दै गएको छ। त्यसमाथि केही दिनदेखि नेपालमा मनसुन भित्रिएर दैनिक रूपमा पानी पर्न थालेपछि त झन् सडकको हालत शब्दमा उतार्नै गाह्रो छ। फोहोर व्यवस्थापन नहुँदा त्यसै समस्या थियो, वर्षाका कारण त्यो समस्या झन् दोब्बर भएको छ। त्यसो त सानो पानी पर्दैमा सडक देख्न मुस्किल हुने काठमाडौँमा अहिले फोहोरले गर्दा सडक नै खोलामा परिणत बनेको छ, जसले व्यापारीदेखि बटुवासम्म शास्ति खेप्न बाध्य छन्। अब फोहोर अब गनाउँछ, अब किन्नु मान्छे होइन, कोही गुर्र भाग्छन्, कोही किन्दैनन्, अब कुनै कुनैलाई अब सबैजनाले त्यस्तो मात्रै आउँदैन, कोही कस्तो आउँछन्। त्यो स्थानीय सरकारको कमजोरी हो, स्थानीय सरकारले ढलको व्यवस्था गर्न नसकेको, त्यो ढलहरू फुटेको छ, त्यो ढललाई पूर्ण व्यवस्था गर्न नसके योभन्दा अगाडि आउने स्थानीय सरकारको लापरवाही र भ्रष्टहरूले गर्दा यो अवस्था आएको। काठमाडौँको अस्तव्यस्त व्यवस्थापनलाई लिएर सदनमा दिनहुँ कुरो उठ्ने गरेको छ। प्रतिपक्षमा रहेका पार्टीले सरकारको ध्यान आकर्षण गराउँदै गठबन्धनका शीर्षस्थ नेताहरूलाई फोहोर उठाएर देखाउन चुनौती समेत दिएका छन्। मैले यो विषय खालि मन्त्रालयको प्रधानमन्त्रीको मात्रै ध्यान आकर्षण गरिरहेको छुइनँ, गठबन्धन सञ्चालन गर्ने नेतृत्वमा रहनुभएका जिम्मेवार व्यक्तिहरूलाई तपाईँहरूको पनि यो जिम्मेवारी छ, त्यसकारण यसका बारेमा तपाईँहरूले अविलम्ब यो फोहोर मैलाको कामलाई चाहिँ व्यवस्थापन गर्नका लागि तपाईँहरूले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न सक्नुपर्छ भन्ने कुरालाई म ध्यान आकर्षण गराउन चाहन्छु। राजनीतिक दलका नेताहरूले सदनमा ठुला ठुला भाषण गरे पनि जनताको समस्या भने जिउका त्यौँ छ। नागरिकले आफ्नो घरमा फोहोर राख्ने ठाउँ नभएपछि विगत 15 दिनदेखि सडकमा नै फाल्न थालेका छन्। त्यही फोहोर पानीले बगाउँछ र पुनः त्यही फोहोर कसैको घरमा पुग्छ। राजधानीमा अहिले फोहोर चक्र यसरी नै घुमिरहेको छ। आदरणीय दर्शकवृन्द, काठमाडौँमा फोहोर नउठेको आज झन्डै 2 साता बितिसक्यो भने केही दिन अघिदेखि मनसुन पनि सुरु भइसकेको छ, जसले गर्दा पैदल यात्रीलाई हिँड्न मात्र समस्या परेको छैन कि यसले विकराल स्वास्थ्य समस्या समेत निम्तने खतरा बढेको छ। बेलैमा सम्बन्धित पक्षको ध्यान नजाने हो भने यसले महामारीको रूप नलेला भन्न सकिन्न। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।
कोरोना महामारी र आन्तरिक विवादकै कारण पटक पटक सर्दै आएको नेपाल पर्वतारोहण संघ एनएमए को निर्वाचन शुक्रबार अर्थात भोलि हुँदैछ। राजनीतिक प्रभावबाट गिजो लिएको एनएमए मा आगामी नेतृत्वका लागि उम्मेदवारहरू पनि राजनीतिक दलको पृष्ठपोषणबाटै खडा भएका छन्। एक रिपोर्ट। कोरोना महामारी र संस्थाको आन्तरिक विवादलाई देखाउँदै नेपाल पर्वतारोहण संघ एनएमए को नयाँ नेतृत्व छनौट कार्य सारिदै आएको थियो। पटक पटक विवाद र जालझेलमा रुमलिँदै आएको संघले अन्तत जेठ 27 र 28 गते नयाँ पदाधिकारी चयनका लागि निर्वाचन घोषणा गरेको छ। निर्वाचनको पूर्व सन्ध्यामा चुनावी सरगर्मी बढेको छ। राजनीतिक दलको दलदलमा फँसेको एनएमएले पछिल्लो वर्षहरूमा निष्पक्ष पदाधिकारीहरू पाउन सकेको छैन। दलीय प्रभाव स्वरूप ठूला राजनीतिक दलहरूको पृष्ठपोषणमा उम्मेद्वारहरू प्यानलसहित खडा हुने गरेका छन्। यद्यपि यसपटकको एनएमए पदाधिकारीमा एमालेको वर्चस्व हुने देखिएको छ। एनएमएको आगामी नेतृत्वका लागि पर्यटन व्यवसायी निमानुरु शेर्पा र राजेन्द्रमान श्रेष्ठ अध्यक्षका उम्मेद्वार बनेका छन्। निमानुरु शेर्पा नेकपा एमाले निकट व्यक्ति हुन्। उनलाई संघभित्रका ठूलो पंक्तिको भरोसा रहेको छ। एनएमएका पूर्व अध्यक्षहरू याङ्किला शेर्पा, जिम्बा जाङ्बु शेर्पा र आङछिरिङ शेर्पाको समेत समर्थन निमानुरुलाई नै देखिएको छ। नेपाल पर्वतारोहण संघ चाहिँ नेपालको पर्वतहरूलाई प्रमोसन गर्ने, त्यसको चाहिँ संरक्षण गर्ने र पर्वतीय पर्यटनको विकास गर्ने यो तिनवटा कुराको चाहिँ उद्देश्य लिएर चाहिँ तपाईँको चाहिँ यो संस्था स्थापना गरेको हो। यो तिनवटा कुरासँग चाहिँ तपाईँको यो सबै कुरा जोडेर जुन कुरा भइरहेछ यो सबै सन्तोषजनक छ, तर बनाए जस्तो चाहिँ भएछ भने तपाईँले बनाए जस्तो यो अलिअलि विवाद हुनसक्छ। अब तर पनि मेरो चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ यो विवादलाई चाहिँ तपाईँको चाहिँ हामीले सधैँ नेगेटिभली हेर्नुभन्दा पनि यसलाई अलिकति पोजिटिभ वेबाट यसको संस्थाको चाहिँ उद्देश्यलाई फोकस गरेर हामी कन्टिन्यू गर्ने भने मेरो चाहिँ त्यहाँ विवाद रहँदैन। निवर्तमान अध्यक्ष शान्तवीर लामा भने तटस्थ देखिएका छन्। अध्यक्षका अर्का उम्मेद्वार राजेन्द्रमान श्रेष्ठले स्वतन्त्र रूपमा उम्मेद्वारी दिएका छन्। नेपाली काङ्ग्रेस निकट समूहले यसपटक अध्यक्षमा उम्मेद्वारी दिएन, जसको फाइदा उम्मेद्वार निमानुरु शेर्पाले प्रचुर रूपमा लिने देखिन्छ। काङ्ग्रेस निकट मोहन लम्सालले निमानुरु शेर्पाकै प्यानलबाट महासचिव पदमा उम्मेद्वारी दिएका छन्। वरिष्ठ उपाध्यक्षमा आरोही माया शेर्पा उम्मेद्वार बनेकी छिन्। उनले अध्यक्ष बाहेकका सबै पदमा प्यानल खडा गरेकी छिन्। माया शेर्पा पनि एमाले निकट पर्यटन व्यवसायी तथा आरोही हुन्। माया शेर्पा यस अघिको कार्य समितिमा उपाध्यक्ष थिइन्। उपाध्यक्ष रहँदा उनले एनएमए का लागि महिला सशक्तिकरणका लागि उदाहरणीय कार्यहरू गर्न सफल भइन्। यसपटक माया शेर्पालाई अन्य आरोहीहरूले भरोसा गरेको बताइन्छ। पर्वतारोहण संघ विशुद्ध आरोहीहरूको संस्था भएकाले यही क्षेत्रका व्यक्ति एनएमएको नेतृत्वमा आउनु पर्ने उनको भनाइ छ। अब हाम्रो प्यानल भनेको शुद्ध आरोहीहरू, आरोही व्यवसायी र मजदुरहरूको एउटा टिम हो होइन। यो चाहिँ हाम्रो एनएमएको इतिहासमै पहिलोचोटि चाहिँ हामीले आँट गरेका छौँ। इन्सुरेन्सको कुराहरू छ, रिटायरमेन्टको कुरा छ होइन, र यो क्षेत्रको प्रमोसनको कुराहरू छ। यस्तै यस्तै मागहरू चाहिँ हाम्रो त्यो मागहरूलाई नै हामीले कन्टिन्यू यसलाई नै हामीले एजेन्डा बनाएर र आरोहीहरूको निम्ति के गर्न सकिन्छ र यो माउन्टेनियरिङको निम्ति के गर्न सकिन्छ, कति प्रमोसनहरू हामीले गर्न सकिन्छ होइन, र त्यसमा चाहिँ आरोहीहरू आउँदाखेरि र माउन्टेनियरिङ बुझेकै मान्छेहरू आउँदाखेरि चाहिँ अझ प्रभावकारी होला भनेर चाहिँ हाम्रो एउटा टिम बनाएको। पर्वतारोहण क्षेत्र नबुझेका हिमाल आरोहणका आरोह अवरोह बारे अनभिज्ञ व्यक्तिहरू एनएमएको नेतृत्वमा आउँदा पर्वतीय पर्यटनबारे नीति निर्माणमा सरकार चुकिरहेको छ भने पर्वतीय पर्यटनले फड्को मार्न नसकेको गुनासो निरन्तर छ। आगामी निर्वाचनले कस्तो नेतृत्व चयन गर्छ त्यो भने निर्वाचनपछि मात्र थाहा हुनेछ। नेपालको एकमात्र अल्पाइन क्लबको रूपमा विक्रमसम्म 2030 सालमा नेपाल पर्वतारोहण संघ एनएमएको स्थापना भएको थियो। पर्वतीय पर्यटनको छाता संस्था नेपाल पर्वतारोहण संघ मुलुकको पर्वतीय पर्यटन क्षेत्रको विकास प्रवर्धन, पर्वतारोहण क्षेत्रको मेरुदण्ड र आरोहीहरूको अग्रणी अभिभावक संस्था हो। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शर्पा, काठमाडौँ। अब पालो अर्थ समाचारको। बुधबार 60 अङ्क भन्दा बढीले बढेको शेयर बजारमा आज भने गिरावट आएको छ। आज निप्से सूचक 17.64 अङ्कले घटेर 2062.80 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सेटिभ इन्डेक्स 4.01 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स
1.06 अङ्क र सेन्सेटिभ इन्डेक्स 1.07 अङ्कले घटेको छ। आज कारोबारमा आएका 229 कम्पनीको 41,56,104 कित्ता सेयर 1,47,26,90,554 रुपियाँमा 54 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। हिजोको तुलनामा आज कारोबार रकममा पनि गिरावट आएको छ। यति बेला नेपाली सेयर बजार ओह्रालो गतिमा छ। 3,200 भन्दा माथि पुगेको बजार सूचक नेप्से घटेर 2,000 बिन्दुमा आइपुगेको छ, जसको मुख्य कारण केन्द्रीय ब्याङ्कको नीतिलाई मानिएको छ। तर त्यही नीतिको विरोध गर्न बिहिबारको संसद बैठकमा उपस्थित भएका सांसद योगेश भट्टराईले उल्टो अर्थ लाग्ने हास्यास्पद अभिव्यक्ति दिएका छन्। एक रिपोर्ट। आज पनि सेयर धितो कर्जाको सीमा ब्याङ्कबाट 4 करोड र बढीमा 12 करोडसम्म जुन व्यवस्था छ त्यसलाई हेरफेर गर्न खोजिँदैछ। त्यो किन हेरफेर गर्ने, त्यसले के असर गर्छ, त्यसले यसभन्दा अगाडि लिइरहेको कर्जा स्थिति के हुन्छ? प्रतिनिधि सभाको बिहिबारको बैठकमा नेकपा एमालेका सांसद योगेश भट्टराईको अभिव्यक्ति हो यो। भट्टराईले जानेर बोलेको भने पक्कै होइन भन्ने कुरा उनको बोल्ने शैलीले पनि प्रष्ट हुन्छ। केन्द्रीय बैङ्कले सेयर कर्जाको सीमा 12 करोडसम्म तोकेको छ, जसमा पनि एउटा ब्याङ्कबाट 4 करोडसम्म मात्र सेयर धितो राखेर कर्जा लिने व्यवस्था छ, जसको सीमा बढाउन माग गर्दै सेयर लगानीकर्ताहरू सडक आन्दोलनमै होमिएका छन्। तर बिहिबारको बैठकमा वर्तमान सरकारको चर्कको आलोचना गर्ने हेतुले संसद बैठकमा उपस्थित सांसद भट्टराईले लगानीकर्ताको हितमा बोल्ने भनेर रोस्टम त पुगे, तर उनले उल्टो अर्थ लाग्ने गरी अभिव्यक्ति दिएका छन्। उनको भनाइअनुसार जारी नीति तत्काल परिवर्तन गरिनु हुँदैन भन्ने छ, तर यही नीतिका कारण बजार यति बेला निरन्तर घटेको विश्लेषण भइरहेको छ। फेरि उनको भनाइ सुनौ। यो सरकार बनेपछि यो सरकारमा सामेल भएका राजनीतिक दलका केही वरिष्ठ नेताहरूको अभिव्यक्तिबाट, केही मन्त्रीहरूको अभिव्यक्तिबाट सेयर बजार असाध्यै चिन्तित अवस्थामा भएको मान्य सभामुख महोदय मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु। आज पनि सेयर धितो कर्जाको सीमा ब्याङ्कबाट 4 करोड र बढीमा 12 करोडसम्म जुन व्यवस्था छ त्यसलाई हेरफेर गर्न खोजिँदैछ। त्यो किन हेरफेर गर्ने, त्यसले के असर गर्छ, त्यसले यसभन्दा अगाडि लिइरहेको कर्जाको स्थिति के हुन्छ? सांसद भट्टराईले संसदमा दिएको अभिव्यक्ति कसैले लेखिदिएको प्रष्टै देखिन्छ। उनको भाषण लेखिदिने मान्छेले नै गलत लेखिदियो या त उनले गलत पढे भन्ने कुरा उनै जानुन्। तर कानुन बनाउने ठाउँमा पुगेर गलत तथ्य बोल्दा त्यसको असर कस्तो पर्छ भन्ने कुरा सांसदहरूले बुझ्न जरुरी छ। सरकारले बनाउने नीतिका कारण अर्थतन्त्र नै नाजुक भइरहेको चर्चाका बीच कस्ता प्रतिनिधिले कानुन बनाउँछन् भन्ने पुष्टि भट्टराईको अभिव्यक्तिले दिएको छ। राजनीतिक दलहरू आफू पनि नजान्ने र अरूले भनेको पनि नमान्ने हुँदा केही समय अघि केन्द्रीय ब्याङ्कका गभर्नरलाई हटाउन सरकार समेत उद्धत देखिएको थियो। त्यसमाथि अर्थमन्त्रीलाई समेत अर्थतन्त्रको ज्ञान नभएको भन्ने चर्चा पनि छ। यति बेला देशको अर्थतन्त्र साथसाथै सेयर बजारको अवस्था नाजुक छ, कारण गलत नीतिकै हो। सरकारमा बसेकाहरूलाई अर्थतन्त्रको बारे केही जानकारी नहुने तर केही स्वार्थ समूहको दुनु सोझ्याउन कानुन नै परिवर्तन गर्न उद्धत देखिँदा देश आर्थिक सङ्कटतर्फ धकेलिने अवस्थामा नपुग्ला भन्न सकिन्न। यो समाचारका लागि दिपेश घिमिरे काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। युरोपेली युनियनले सन् 2035 कार्बन उत्सर्जन गर्ने सवारी साधनको बिक्रीमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। तापक्रम वृद्धि घटाउनका लागि त्यस्ता सवारी साधनमाथि प्रतिबन्ध लगाउने विषय समेटिएको मस्यौदा EU संसदले अनुमोदन गरेको हो। त्यस्तै मस्यौदामा सन् 2030सम्ममा पृथ्वीको तापक्रम बढाउन जिम्मेवार ठानिएका क्षेत्रहरूको प्रभाव 55% घटाउने विषय पनि समेटिएको छ। यता जैविक इन्धनका लागि बिक्रीमा प्रतिबन्ध लगाउने प्रस्ताव अनुमोदन हुन नदिन जर्मन अटोमोबाइल्स एसोसिएसन लगायतले गरेको प्रस्ताव असफल भएको छ। त्यस्तै फोर्ड, वल्भो जस्ता ठुला कार निर्माता कम्पनीले जुन प्रस्तावको स्वागत गरेका छन्।
भारत सरकार यति बेला मुस्लिम देशसँगको कूटनीतिक विवादमा फसेको छ। इस्लाम धर्मका प्रेरणाता पैगम्बर मोहम्मदको बारेमा भाजपा नेत्रीको विवादास्पद टिप्पणी मोदी सरकारलाई महँगो साबित भएको छ। एक रिपोर्ट। कूटनीतिक क्षेत्रका ज्ञाताहरू भन्छन्, राजनीति र कूटनीति एक व्यक्ति र विधा होइन, टिमको काम हो। टिममा गल्ती सानो होस् या ठुलो, एकजनाले गरेको गल्तीले सिङ्गो प्रणालीमाथि नै प्रश्न उठ्छ। अझ नेतृत्वमा रहेका वा उच्च ओहदामा बसेकाहरूले गर्ने गल्तीको मूल्य मुलुकले नै चुकाउनुपर्छ। अहिले छिमेकी मुलुक भारत यही दुर्दशाबाट गुज्रिरहेको छ। सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाका प्रवक्ता समेत रहेकी नुपुर शर्माले केही दिन अघि टेलिभिजन बहसका क्रममा पैगम्बर मोहम्मदको विषयमा गरेको यो विवादास्पद टिप्पणी उनका लागि मात्र नभई पार्टी र मुलुककै लागि भारी परेको छ। उनको यो अभिव्यक्ति पछि भारतीय मुस्लिमहरू विरोधमा उत्रिएका छन् भने एक दर्जन भन्दा बढी इस्लामिक मुलुकले आपत्ति जनाएका छन्। भारत सरकार र इस्लामिक मुलुक बीच कूटनीतिक संकट छाएको छ। मध्य पूर्वका मुलुकहरूले शर्माको टिप्पणीको भर्त्सना गरेपछि भाजपाले पार्टी कुनै सम्प्रदाय वा धर्मको बेइज्जती गर्ने जुनसुकै विचारधारा विरुद्ध रहेको प्रस्ट्याउँदै शर्मालाई पार्टीबाट निलम्बन गरिसकेको छ। निलम्बनपछि शर्माले पनि वक्तव्यसहित आफ्ना शब्दहरू निशर्त फिर्ता लिइसकेको बताएकी छिन्। शर्माको अभिव्यक्तिले भारत सरकारको प्रतिनिधित्व नगर्ने भन्दै भारतीय कूटनीतिक नियोगहरूले स्पष्ट पारिसकेका छन्। तर पनि भारतमा अपमानजनक टिप्पणी गर्ने नुपुर शर्मालाई कारवाहीको माग चर्को रूपमा उठेको छ। सन् 2008 राजनैतिक करियर सुरु गरेकी शर्मा अङ्ग्रेजी र हिन्दी दुवै भाषामा तर्क गर्न सक्ने खरो र सुस्पष्ट बोल्ने कलाकै कारण 2013 दिल्ली विधानसभा चुनावका बेला भाजपाको मिडिया कमिटीमा चुनेकी थिइन्। दुई वर्षपछि पुनः चुनाव हुँदा उनी दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल विरुद्ध भाजपाकी उम्मेद्वार थिइन्। चुनाव हारे पनि उनी वाक्कलाकै कारण 2020 भाजपाको राष्ट्रिय प्रवक्ता बनेकी थिइन्। 37 वर्षीय वकिल शर्मा हरेक जसो टिभी बहसमा सहभागी हुन्थिन् र प्रधानमन्त्री नरेन्द्र मोदी सरकारको प्रतिनिधित्व जनाउथिन्, बचाउ गर्थिन्। शर्माको अभिव्यक्तिबारे प्रधानमन्त्री मोदीले कुनै प्रतिक्रिया जनाएको छैन। भारत सरकारले यो विषयलाई कसरी सम्बोधन गर्छ, इस्लामिक मुलुकहरूको प्रतिक्रिया र कूटनीतिक सम्बन्ध कसरी अगाडि बढाउँछ, चासोको विषय बनेको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शर्पाको रिपोर्ट। अब पालो खेल समाचारको। अमेरिका भ्रमणमा निस्केको नेपाली राष्ट्र क्रिकेट टोलीले आज विश्वकप लिग टू अन्तर्गत ओमानको सामना गर्ने भएको छ। मोसा क्रिकेट मैदानमा नेपालले ओमान विरुद्ध खेल्दै त्रिकोणात्मक श्रृङ्खलाको सुरुवात गर्न लागेको हो। नेपाल र ओमान बीचको खेल नेपाली समयअनुसार राति 9:15 सुरु हुनेछ। श्रृङ्खला सुरुवात गर्न लागेको नेपाल ओमान विरुद्ध सुखद नतिजाको खोजीमा हुनेछ। ओमान पनि नेपाललाई हराएर सुखद सुरुवातको पक्षमा रहनेछ। सिरिज अन्तर्गत नेपालले दोस्रो खेल अमेरिका विरुद्ध जुन 11 खेल्नेछ। नेपालले तेस्रो खेलमा फेरि ओमान विरुद्ध जुन 14 र अन्तिम खेलमा नेपालले अमेरिका विरुद्ध जुन 15 खेल्ने तालिका रहेको छ। अब मौसम सम्बन्धी जानकारी।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आन्तरिक किचलोका कारण राष्ट्रिय मुद्दामा दलहरू मौन, नेतामाथि कारवाहीको चर्चाले एमालेमा निराशा, निर्वाचनमा गठबन्धन इमान्दार बन्न नसकेको कङ्ग्रेसको स्वीकारोक्ति। कार्यकाल अन्तिम चरणमा पुग्दा समेत प्रदेश एकको सरकारले राख्न सकेन आफ्नै नाम, नामकरणमा सहजीकरण गर्ने एमालेले बनायो समिति, गठबन्धनमा भने विवाद कायमै। यस वर्ष औसतभन्दा धेरै वर्षा हुने मौसमविदको प्रक्षेपण, तत्काल तयारी थाल्न सरकारको ध्यानाकर्षण, सरोकारवाला निकायलाई भने छैन चासो। 2035 पछि कार्बन उत्सर्जन गर्ने सवारी बिक्रीमा प्रतिबन्ध लगाउने ईयूको निर्णय, ठुला कार निर्माता कम्पनीले गरे प्रस्तावको स्वागत। र विश्वकप लिग टू क्रिकेटमा आज नेपालले ओमानको सामना गर्ने, दुवै टोली सुखद सुरुवातको खोजीमा, दोस्रो खेल अमेरिका विरुद्ध जुन 11 हुने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। Thank you.